त आठ मान्छे मेरो सर्टिफिकेट छैन त्यही होइन मेरो सर्टिफिकेट र शर्माको सर्टिफिकेट उस्तै हो शर्मा अनि मलाई नक्कली सर्टिफिकेट चलनै त्यस्तै थियो चलनै त्यस्तै थियो मेरो पालामा स्वास्नी ल्याउनु चलन थियो अहिले कानुन मोनो भनेर थुन्दा हुन्छ मेरो बाबुलाई मलाई थुन्न त्यति सजिलो छैन यो कुरा बुझ्नुहोस् पत्रकारले पाएको हावामा लेखेको छ गोविन्द केसी बोक्ने पत्रकार हो नि अनि के भन्नु हो त स्वास्थ्य शिक्षा मात्रै होइन घर पनि फ्री गरिदिनुपर्छ गाडी पनि फ्री गरिदिनुपर्छ राज्यले भन्ने मान्छे हो पट्टाको घिउ होइन नि त बट्टाको घिउ होइन निकाल्दै खाँदै जतिखेर चाहियो खाने होइन नि त यो त तरिका राज्यको पनि भएन नि त हजुरबाबु राष्ट्र नायकै हो ना? सुनिल शर्मा धेर जो मान्छे राष्ट्र नायक हुन्थ्यो नि त्यो देशका जनताले झोला बोकेर हिँड्नु पर्दैन थियो जुन देशको राष्ट्रपिता थियो भने नि पिता बन्नलाई त्यत्रो सोख छ हजुरबुबालाई भने नि पहिला युए दुबई कतारमा भएको पचास लाख युवालाई फर्काउनुहोस् यो धरतीमा फर्काउने साहस सा, गर्नुहोस् आजदेखि सुरु गर्नुहोस् हजुरबाउलाई कसले कसले राष्ट्र नायक भनेको यो देशको राष्ट्रपिता भनेको पृथ्वीनारायण शाह हो के र महिलाहरू बाटोमा हिँड्या महिलाहरूको बच्चा जन्मिन्थ्यो त्यतिखेर गर्भपतन गराउने चलन थिएन होइन त्यस्तै औषधिहरू आएका थिएनन् गर्भ निरोधक औषधि आएका थिएनन् हो कि न त कन्नम सन्नम आएका थिएनन् त्यतिखेर जेपा जस बच्चा जन्मिन्थ्यो नि ती बच्चाहरूलाई अहिलेको सडक का खाते बालकलाई जस्तो त्यतिखेर राख्नको लागि राजा महेन्द्रले एक सय पच्चिस रोपनी जग्गा लिएर बाल मन्दिर बनाएको थियो त्यसको संरक्षक भनेको मदर आमा क्विन मदर रत्नालको थियो आज त्यो बाल मन्दिर कहाँ छ त्यो बाल बानबन्दिरमा बृहस्पति स्कुल छ त्यो कसको हो विशाल गुरुपको विशाल गुरुपका घर छन् त्यहाँ के गरेको यो के गरेको अब टुँडी खेल्ने अलिक दिनमा मारवाडीको छ ऊ विशाल गुरुपहरूको घर छ भनेर भन्दाखेरि नसोच्नुहोस् तपाईँले सिंहदरबारमा अब राज गर्दैछन् माडवाडीहरूले नसोच्नुहोस् तपाईँहरूले तपाईँहरू क्यामेरा बोक्नुहोस् नेपालीलाई खेच्नुहोस् एकदम माफिया भन्नुहोस् हिजो बेलुका एउटा मिडियामा मलाई एकजना मिडियाको थियो राई हो कि लिम्बू हो कि के थरीका मान्छे त्यति एकजना ती रवि लामी छानेलाई पनि खेदिरहेको हुन्छ सा, ज्ञानेन्द्र खे साईलाई पनि खेदेको हुन्छ अहिले मेरो पछाडि लगाएछन् बुद्धि नभएको कोनी के भनेर त्यो एकजना उज्यालो उज्यालोको त्यो एकजना के अरे तिमीलाई म एउटा सुझाव दिनु दिन्छु कि तिमी जस्ता त त्यो त्यो मान्छे त त्यतिका मान्छेलाई त म मेरो गाडमा पनि राख्दिनँ त्यस्तो मिडिया चलाउने त्यो त्योभन्दा राम्रो जिउ गरेका राम्रा हेर्छ मान्छे मेरा बढी गाह्रो छन् कुरोकुन्दु हो अनपट अरे त्यो छ मैले हो त्यो म पनि माफिय हो नि मलाई मैले माफिया गरेँ त मैले पाँच हजार मान्छेलाई रोजगारी दिएँ होइन आज

अनि मात्रै मान्छेको विषयमा चुनौती पनि दिनुभएको रहेछ यो सुनिल शर्मा पक्राउ परेपछि मान्छेले गाई गुई लेखे फेरि त्यहाँ अब पालो दुर्गा प्रसाईको यसलाई पनि जाग्नु पर्छ भने नि मान्छेले भनेर निक्छ माघ दस गएको थिएँ नि सेना हामीलाई खोज्दै आउँथ्यो हामी सेना खोज्दै जान्थ्यौँ क्या प्रचण्डलाई यो ठाउँमा पुर्याउने मान्छे दुर्गा प्रसाईहरू हुन् शरीरमा बम बोकेर हिँड्ने डणेलामा गाग्रा तामाको गाग्रा तामाको तार प्रेसर कुकर बोकेर यो ठाउँ प्रचण्डलाई यो ठाउँमा पुर्याउने मान्छे हो दुर्गा प्रसाद भनेको छ महिना सैनिक हिरासत बसेको मान्छे हो म बेसियावृत्ति गरेर अर्काको स्वास्नी तानेर ब जेल बसेको होइन नि आज पनि मलाई सक्छन् भने नि मैले सुनिल शर्मालाई भने त बेऊ अर्काको स्वास्नी तानेर होइन बेसियावृत्ति गरेर ज्वातेस खेलेर त पढेको होइन नि त मैले सुनिल शर्मालाई भने सर्टिफिकेटमा परेको सर्टिफिकेट होइन यस्ता सर्टिफिकेट त काठमाडौँमा पहिला तपाईँले बुझ्नु न उन्तिस सालसम्म अट्ठाइस सालसम्म नेपालको बोर्ड कहाँ थियो कहाँ थियो तपाईँलाई थाहा था? छ पटनामा थियो एसएलसीको बोर्ड यहाँको सानो ठिमी जस्तो पटनाबाट आउँथ्यो त आठ क्लास पढेको मान्छे मेरो सर्टिफिकेट छैन यताको उ मलाई सर्टिफिकेट होइन मेरो सर्टिफिकेट र सुनील शर्माको सर्टिफिकेट उस्तै हो उसको सर्टिफिकेट यस्तो हो तपाईँले बुझ्नुहोस् नकली म जान्दिन उले एमबीबीएस पास गरेर चाइनाबाट एमबीबीएस पास गरेर मेडिकल काउन्सिलबाट उसले डक्टर पास गरेको त्यो कुरा चाहिँ हो कि होइन डक्टर चाहिँ के को नक्कली नै सक्कली नक्कलीलाई होइन एकछिन एकछिन त्यसो भए एउटा काम गर्नु न डक्टर भोला रिजालको हेर्नुहोस् डाक्टर के कार्कीको हेर्नुहोस् भगवान् कोइरालाहरूको हेर्नुहोस् यी बुढा डक्टरहरू छन् पुरानो डक्टर डक्टर दोक भीषमराज परसाईको हेर्नुहोस् जो डिन भए होइन डक्टरहरूको हेर्नुहोस् न अनि पहिला आर्मीका चिफहरूको हेर्नुहोस् पहिला पहिलाका आर्मीका पुलिसका चिफहरूको हेर्नुहोस् पहिलाका सचिवहरूको हेर्नुहोस् त कहाँ पढ्थेँ

ग चिठी पठाएर नक्कली र असली त्यहाँ छुटिआएको छ अहिलेसम्म सबै गलत कुरा हो यसरी योभन्दा अगाडि सैँतिसजना डक्टर पक्रियो सबैले मेडिकल काउन्सिलबाट डक्टर पास गरेका थिए पटना जाँदाखेरि नि पटना कोही पनि गएन अन्दाजमा ल्याएर थुनिदियो अनि अदालतले के भन्यो त थाहा छ यो नक्कली होइन डक्टर पास गरेको देखिएकोले उहाँहरूलाई सफाइ दिइन्छ भनेर भनिदियो अहिले पनि एउटा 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 मध्ये यो मेरो भाइ तपाईँलाई म एउटा कुरा भन्छु हो मान्छेले मेडिकल काउन्सिलमा नक्कली सर्टिफिकेट नक्कली भएर मेडिकल काउन्सिलबाट चाहिँ डक्टर पास नगरेको र त्यो चाहिँ नक्कली बनाएको थियो भने फटाइ हो डक्टरको त्यो त होइन त्यसले गर्दाखेरि त्यतातिर नजाउँ तर तपाईँलाई म एउटा कुरा भन्छु त यो तपाईँहरूले एउटा कुरो कि पत्रकारले पाएको हावामा लेखेको छ गोविन्द केसी बोक्ने पत्रकार हो नि अनि के भन्नु हो गोविन्द केसी बोकेर हिँड्ने पत्रकार एकछिन नि <laughs> गोविन्द केसीको चाहिँ सपनामा देख्नुभयो होइन होइन म सपना होइन अहिले सुत्छु आधादेखि अनसन बस्ने भनेको होइन बसोस् भनेर भन्दैछु गोविन्द केसीले बस्नुपर्छ बस्नुपर्छ गोविन्द केसीलाई बोक्ने एकजना छिन् क्या पर तोसीमा कार्की भन्ने माननीय के भनिदिन् अस्ति पनि शिक्षा र स्वास्थ्य फ्री बनाउँछु भनिदिनु उनका बुगाले दिन्छन् अरे पैसो पैसो दिन्छन् अरे उनका बुगाले सोद्दिन्न म त स्वास्थ्य शिक्षा मात्रै होइन घर पनि फ्री गरिदिनुपर्छ गाडी पनि फ्री गरिदिनुपर्छ राज्यले भन्ने मान्छे हो तर राज्यसँग हुनु हुनुपऱ्यो नि अब पाइहाल्छन् नि यिनीहरूले तलब तपाईँको एक दिन तपाईँको चाहिँ नि ल एक महिनाको दुई तोसीमा कार किला म भन्छु तलब भत्ता नलिकै काम गर्यो नि त सुनिल शर्माले त तलब भत्ता नलिकिनी काम गर्यो नि माफियाले दुर्गाप्रसा पनि भोलि सांसद भएर गयो भने तलब भत्ता नलिक काम गर्छ मुखले भनेर हुन्छ त्यसै सुन सुनिल शर्मालाई किन समायो त दुर्गा प्रसाङ तपाईँको विश्लेषण चाहिँ के हो त्यही कारणले बोल्यो धेर बोल्यो भनेर अलिकति इस्यु बनाएर समातेको तपाईँलाई एउटा कुरो सुनिल शर्मालाई योभन्दा पहिला लोकमान सिंह कार्कीमा पनि त्यही इसुमा थुने थियो त अठार दिन त्यतिखेर छुटेको त अनि एउटै इस्युमा पटक पटक थुन्छ नि त दामले काम गर्छ अरे नि त होइन हानिसक्यो दुई चार बिटा हानेपछि निकाल्ने रहेछ क्लोज नगर नि फाइल राखिरहने जतिखेर आवश्यकता पर्छ ड्याङ्ग झिक्याले समा थुनिहाल्ने होइन होइन बट्टाको घिउ होइन नि त बट्टाको घिउ होइन निकाल्दै खाँदै जतिखेर चाहियो खाने होइन नि त यो त तरिका राज्यको पनि भएन नि त तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि नक्कली सर्टिफिकेट होइन त्यतिखेरको चलनै त्यस्तै थियो त्यतिखेरको चलनै त्यस्तै थियो तपाईँलाई म एउटा कुरो के हुन्छ भन्छु मेरो बुवाको पालामा छओी दसवटा स्वास्नी ल्याउने चलन थियो अहिले कानुन बनाऊ भनेर थुन्दा हुन्छ मेरो बाबुलाई त्यतिखेर नक्कली होइन त्यतिखेर पटनाबाट सर्टिफिकेट ल्याउँथे उपेन्द्र देवकोटाकै हेर्नु न कहाँबाट बोर्ड थियो उपेन्द्र देवकोटाको पाला मात्रै पालबाट सुरु भएको थियो उन्तिस सालमा त्यहाँभन्दा अगाडि अठाइस सालको कुरा राम्रो साथीको भूमिका निर्वाह गर्नुभयो शर्मालाई किन थुनेको म भनौँ

मिसन बनाउनु हुँदैन सत्य कुरा दुर्गा प्रसाईको नाम लिएर संसदमा बोलिदिने अरू त झापाका लङ्गट भइहाले नि सांसदहरू नै होइन झापाका त कुलाङ्गाहरू छन् नि त अरू त तपाईँले हेर्नु न मेरै हजुरबुगा झापाकै सांसद होइन अरू अरू छन् नि एलपी शा कहिले खेपिओली अँ हजुरबा राष्ट्र नायकै हुन् सुनिल शर्माले भन्नुभयो होइन यो कुरा तपाईँलाई सुनिल शर्मा धेर बकाउमा आयो क्या धेर बकाउमा आए सुनिल शर्माले त अब के भन्छन् भनेदेखि हिजो मलाई एउटा कुरो सुनिल शर्मालाई सुझाव पनि हो यो हुन त अब फोनमै कुरा गरौँला मैले भने धेर बकाउमा नआउनुहोस् तपाईँ अब हिजो के भन्दै थियो भने केपी ओलीकोबाट निस्केर अब शेरबहादुर देववाला पनि प्रधानमन्त्री दाईलाई पनि प्रधानमन्त्री बनाउने हो केपी ओली हजुरबुवालाई पनि बनाउने हो सबैलाई गगनलाई पनि बनाउने हो विश्व प्रकाशलाई पनि बनाउने हो भनेर भन्नुभयो क्या प्रधानमन्त्री तर मेरो भनाइ उहाँलाई एउटा प्रश्न के छ भने धेर पकाउ नआउनु सुनिलजी है नआउनुहोस् मुलुक प्रधानमन्त्री बनाउने कुरो छैन मु होइन मुलुकमा प्रधानमन्त्री बनाउने ठुलो कुरो होइन मुलुक बनाउने ठुलो कुरो मुलुक चाहिँ कसरी बनाउने

होइन होइन राज्य लाग्यो चाहिँ हाल्यो त्यो नै गरौँ अब हामी माथि आकाशै छ झऱ्यो भने अर्कै कुरा हो तर तपाईँले एउटा कुरो कि मलाई ठुन्न त्यति सजिलो छैन यो कुरा बुझ्नुहोस् हेर्नु दुर्गा प्रसादको केही गल्ती छैन तर मान्छेले के भन्यो भने सुनिल शर्मालाई समातेपछि अब मलाई पनि च्याप पार्छ अब मेरा लागि पनि त भोलि बोलदिने गरिदिने मान्छे चाहियो त्यहाँनिर दुर् सुनिल शर्माको पक्षमा भन्ने पनि एउटा बुझाइ छ है त्यो गलत मान्छेको बुझाइ त्यो पनि तपाईँलाई म एउटा कुरा भन्नु न त्यतातिर तपाईँ नबुट्नुहोस् अहिले कुरा छोडिदिनुहोस् सुनिल शर्माको कुरा छोडिदिनुहोस् उहाँ त हेर बगाउ उहाँ आउनुभएको छ अहिले बिचरा पीडा पनि भयो होला अब होइन तर ठिकै छ केही छैन सुनिललाई मेरो सुझाव त्यही भयो तर तपाईँले के बुझ्नुहोस् भने मलाई कसैले जोगाउनु पर्दैन नम्बर एक मलाई प्रचण्डले पनि जोगाउनु पर्दैन केपी केपिओली हजुरबुवाले पनि जोगाउनु पर्दैन मैले गल्ती गरेको छु भने तर म उहाँहरूलाई पनि के भन्छु भने गल्ती गरेको मान्छेलाई नजोगाउनुहोस् बुझ्नुभयो कुरो जस्तो बाबुराम भट्टराईलाई किन जोगा जोगाउनुहुन्छ तपाईँहरू माधव कुमार नेपाललाई किन जोगाउनुहुन्छ जोगा तपाईँहरू जोगा उन जोगा तर अब एउटा कुरो तपाईँ एउटा कुरो धेरै डेढ भइसकेको छ भ्रष्टाचारै गर्न दिनु हुँदैन थियो मुलुकम थियो अब भ्रष्ट गरेर पैसा त बाहिर गइसक्यो अब त भ्रष्टाचारी पक्रेर के गर्नु बाबुरामलाई पक्रेर के गर्नु माधव कुमार नेपाललाई पक्रेर के गर्नु यसरी मिनबहादुर गुरुङलाई पक्रेर के गर्नु पैसा त यहाँ छैन चालिस खर्ब रुपियाँ छैन शिव भाइ यो देशमा सबै नेपालमा छैन छैन यिनीहरूको बेस भनेको दुबई सिङ्गापुर र हङकङ यो तस्करहरूको अफिसै छ नि दुबई सिङ्गापुर र हङकङमा यिनीहरूले त लुटिन्जेलसम्म लुट्ने हुन् नेपाललाई खोक्रो बनाउने यो देशको माया छैन देश कुनै पनि बेला सिद्धिन्छ बर्बाद हुन्छ भन्ने भन्नेलाई थाहा छ हो त्यो देश त म एउटा कुरो के भन्छु भने आज तपाईँलाई बाँच्नलाई कति धौधु भएको छ भन्नु त सामान्य जनतालाई बाँच्न त धेरै गाह्रो छ सामान्य होइन एउटा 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 तब्कादेखि बाहेक एउटा म टेन्टेटिभ यहाँ सुन्नु न दुई सय परिवारदेखि बाहेक केही राजनीतिक पार्टीका झोलेदेखि बाहेक झोले पनि छन् है यहाँ मुख छाड्ने झोलेदेखि बाहेक केही टेन्टेटिभ भनौँ एक लाख मान्छे राम्ररी बाँचेका छन् दुई करोड नब्बे लाखमा एक लाख मान्छे राम्ररी बाँचेका छन् है अरू मान्छे दुई करोड उनानब्बे लाख मान्छेको हालत छ हालत छ त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब यिनीहरूलाई पक्रेर पनि काम लाग्दैन केही पनि काम लाग्दैन अहिले प्रचण्डहरूलाई ला गाह्रो भइसक्यो क्या यो गणतन्त्र किन ल्याइयो यो सङ्घीयता किन बनाइयो एउटा फल फल्छ भनेर बिरुवा ल्याएर रोपेको अर्को फल फलिदियो क्या यहाँ अब यिनीहरूले रोपे त्यस्तै कागती रोपेर रो सन्तला खोज्दैछ धरतीमा जे रोप्यो त्यही फल्छ क्या को रोपेर धान पाइँदैन नि कोदै फल्छ क्या तपाईँलाई यो अस्ति डक्टर सुनिल शर्माले कि उसलाई राष्ट्र नायक मेरा बा पिता तुल्य भन्ने कुरा चाहिँ अलि हजम भएको छैन त्यसो हो होइन मलाई अगाडि राखेर भन्नुभयो त्यो कुरा होइन अलि बढी बगाउमा आउनु भयो होइन राष्ट्रपिता उहाँहरूको पार्टी जो मान्छे राष्ट्र नायक हुन्थ्यो नि त्यो देशका जनताले झोला बोकेर हिँड्नु पर्दैन थियो बुझ्नुभयो जुन देशको राष्ट्रपिता थियो भने नि पिता बन्नलाई त्यत्रो सोख छ हजुरबुबालाई भने नि पहिला युए दुबई कतारमा भएको पचास लाख युवालाई फर्काउनुहोस् यो धरतीमा फर्काउने साहस गर्नुहोस् आजदेखि सुरु गर्नुहोस् युवा जति बाहिर पठाएर राष्ट्रपिता हुन्छ देशको कुरो बनाएर तस्करसँग पार्टनरसिपमा काम रा? गराएर के कुरा गर्नुहुन्छ राष्ट्रनायक होइन केपी हजुरबाबुलाई कसले कसले राष्ट्र नायक भनेको यो देशको राष्ट्रपिता भनेको पृथ्वीनारायण शाह हो यो देशको राष्ट्रपिता भनेको पृथ्वीनारायण शाह हो यो देश बनाउने काम दुईवटा मान्छेले गरे एउटा पृथ्वीनारायण शाहले एउटा राजा महेन्द्रले बुझ्नुभयो तपाईँले बुझ्नुभएको छ राजा महेन्द्रको कुरो कति वर्षको हुनुभयो तपाईँ बुझ्नु भएको छ राजा महेन्द्रले दुई हजार सात सालमा राजा महेन्द्रले दुई हजार सात सालदेखि प्रजातन्त्र आएपछि हँ राणासँगले चलाएन एक सय सात वर्ष त्यस पछाडि राजा महेन्द्रले यस्तै बिपीहरूले दुःख देखाले गर्दाखेरि कु गरेर दुई हजार सत्तालिस सत्र सालमा साल साल कु गर्नुभयो